दुई वर्ग किलोमिटर रहेको छ। चौकुने गाउँपालिकाको भौगोलिक स्वरूपलाई हेर्दा यस गाउँपालिकाको उत्तरी भाग महाभारत पर्वत श्रृङ्खलादेखि दक्षिणी भाग चुरे पर्वत श्रृङ्खलासम्म जोडिएको छ। यो गाउँपालिकाको दक्षिणी भाग चुरे पर्वतदेखि महाभारत पर्वतसम्म फैलिएको हुनाले उत्तर दिशाबाट दक्षिणतर्फ भिरालो परेको भू बनावट रहेको छ। विक्रम सम्बत 2068 सालको राष्ट्रिय जनगणना अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 25,240 रहेकोमा 12,214 जना पुरुष र 13,026 जना महिला रहेका छन्। सुर्खे जिल्ला भएर बग्ने भेरी नदी र कर्णाली नदीले घोडाको लगाम जस्तो गरी
शिव मन्दिर भन्ने छ, त्यो चाहिँ एकदम रमणीय, तल कर्णालीको चाहिँ तीर भएको र माथि हरियाली जङ्गल भएको, कर्णाली सलसल बगिराखेको, यतातिर एउटा खोला छ, गुफा छ, त्यो गुफा पनि एकदम रमणीय ठाउँ छ। यिनी ठाउँहरू हाम्रो एकदम पर्यटकीय ठाउँहरू छन्। यस ओडाको बोला भन्ने गाउँको बीचमा सुनपाल ताल रहेको छ, जसको बीच भागमा जमिनबाट पानी आइरहन्छ। यस क्षेत्रको बारेमा यहाँका स्थानीयवासीले संरक्षण गर्ने कार्य सुरु गरेका छन्। सक्दो प्रयास लागिरहेका छौँ हामी, यसलाई मास्नुहुन्न होइन, यसलाई जगेर्ना गर्नुपर्छ। यो संरक्षण गर्दा भोलि हाम्रो यहाँ एउटा पर्यटकीय स्थल पनि बन्ने होइन, यहाँ वरिपरि सबैलाई फाइदा हुने, पानीहरू पनि जम्मा भयो भने यसको संरक्षण गर्यो भने भोलि यहाँको मान्छेलाई केही सिँचाइ गर्न, केही साग तरकारी भाजीहरू लगाउनको लागि अथवा खेतीपाती गर्नको लागि पनि राम्रै होला भन्ने सोचले हामीले संरक्षण गर्नुपर्छ भनेर हामीले बारम्बार यसमा भनिराखेका छौँ। यही गाउँमा भएको अर्को धार्मिक स्थानको नाम हो शिव मन्दिर। कर्णाली नदीको छेउमै रहेको यो मन्दिरले कर्णाली नदी भएर आउने पर्यटकहरूको लागि पूजा आजा गर्ने स्थान बन्न सक्ने देखिन्छ। यो मन्दिरलाई धार्मिक महत्त्वका हिसाबले प्रसार गर्ने यहाँका स्थानीयवासीको भनाइ रहेको छ। सुदृढीकरण गरेर र यसलाई राम्रो किसिमले बनाएर यसलाई एउटा पर्यटकीय स्थल जस्तै धार्मिक पर्यटकीय स्थल र नदी पनि कर्णाली नदी पनि भएको र डाँडापाखाहरू पनि भएको यस्तो अलि देख्न लायकको ठाउँ भएकै कारणले गर्दाखेरि यसलाई हामीले एउटा मन्दिर स्थापना गर्ने र सबैले यो हिन्दू धर्मप्रति केही कुरा बुझाउन् भन्ने हिसाबले हामीले यो स्थापना गर्न खोज्यौँ। यो मन्दिरलाई थप व्यवस्थापन गर्न गाउँपालिकाले समेत बजेट छुट्याएको छ। यो मन्दिर नजिकै रहेको गुफालाई समेत व्यवस्थापन गर्न सकियो भने यस पर्यटक प्रवर्धनको लागि थप टेउवा पुर्याउने देखिन्छ। यसलाई राम्रोसँग अब शिव मन्दिर बनाउने भन्ने लक्ष्य लिएर हाम्रो गाउँ समाजले यो तयारी गरेको हो, सुरुवात गरेको हो र यसको अरू धार्मिक हिसाबले भन्यो भने यसको यो यतापट्टि उत्तरदेखि दक्षिणतिर बगेर आएको एउटा खोला छ, पानी चाहिँ यसमा प्रशस्तै छ अनि यो खोलाको चाहिँ पालतिर यो खोलाको यो मन्दिरको जस्तै उत्तर साइडतिर एउटा चाहिँ प्राकृतिक गुफा जस्तो छ, गुफा त्यसलाई चाहिँ संरक्षण गर्न पनि हामीले सकिरहेका छौँ। त्यो पनि चाहिँ त्यसलाई पनि संरक्षण गर्न सकेको भए राम्रोसँग चाहिँ पर्यटकीय हिसाबले चाहिँ पर्यटक आकर्षित हुने खालको चाहिँ वातावरण देखेका छौँ हामीले, एउटा त्यो दृष्टिकोणले पनि यहाँनिर मन्दिर तयार गर्न लागिरहेका हौँ। साबिकको बेतान गाविसका सबै ओडालाई समेटेर चौकुने गाउँपालिकाको ओडा नम्बर 3 बनाइएको हो। यस ओडामा उत्तरतर्फ अग्लो पहाड र दक्षिणतर्फ कर्णाली नदीको सिमाना रहेको छ। यस ओडाले समग्र ओडाको विकासको लागि पर्यटन, वन, कृषि, सुशासन र पूर्वाधार, स्वच्छ, शिक्षित, बेतानको मूल आधार भन्ने नारालाई अगाडि सारेको छ। सोही अनुसार यस ओडामा रहेका पर्यटकीय क्षेत्रहरूको संरक्षण र प्रवर्धनको आवश्यकता रहेको छ। चौकुने चाहिँ गाउँपालिकाले र हामी ओडाले पनि त्यो पर्यटकीय चाहिँ क्षेत्रलाई कसरी संरक्षण गर्न चाहिँ सकिन्छ भन्ने कुरामा पनि हामी चाहिँ लाग्दैन छौँ र केही बजेटहरू चाहिँ छुट्याएर त्यसलाई अलिकति चाहिँ व्यवस्थित गर्न चाहिँ सकिन्छ कि भन्ने मेरो पनि हो। यो ओडामा खास गरी मगर समुदायको बस्ती धेरै रहेको पाइन्छ। पर्यटकलाई आकर्षण गर्नको लागि मगर समुदायको नाचलाई महत्त्वपूर्ण मानिन्छ। यस ओडाको उत्तरतर्फ रहेको बाह्रै महिना पानी हुने ताललाई संरक्षण गर्ने हो भने वनभोजका साथै घुम्नको लागि उपयुक्त स्थलका रूपमा विकास गर्न सक्ने देखिन्छ।
सबै गाउँका दाजुभाइ दिदीबहिनीहरू सबै बुढापाका युवा नेताहरू महिला दिदीबहिनीहरू सब मिलिजुली गऱ्यौँ भने यसलाई राम्रो संरक्षण गर्न सक्यौँ भने गरौँ गर्ने पट्टिमा गयौँ भने राम्रो होला जस्तो लाग्छ। हामीले प्रचार प्रसार के छ यसमा हामीले तलाउ बनायौँ हामीले यसमा संरक्षण गऱ्यौँ भने यो ठाउँमा हामीले एउटा खानेपानीको स्वच्छ बन्ने छ भन्ने आशा छ एउटा अनि यसमा हामीले रेफ्टिङ ढुङ्गाहरू एउटा चलाउने यति चाहिने ऊ भनौँ उतातिर पनि ताल छ यसलाई उता पानी पनि फाल्यो र उतातिर पनि बनाउन सकियो यता यहाँ पनि बनाउन सकियो र मन्दिरहरू स्थापना गर्ने र हामीले फेरि विद्युत हाम्रो यो कुना गाउँ कुनाको चाहिने मान्छेले एउटा यो पानीले विद्युत पनि लैजाने भन्ने एउटा हाम्रो जनताको आशा खेती छ मेरो यो अन्तिम हो। यहाँका स्थानीयवासीले पनि तालको विकास र प्रवर्धनको लागि गाउँपालिकाले समेत पहल गर्नुपर्ने बताए। हामीले पनि सोच्दैछौँ कि यो यस्तो चौर छ यसमा किनकि गर्न सके भए हाम्रो अब वार्डको अध्यक्षहरूले कुनै भनौँ सदस्यहरूले कोही जनताहरूले मिलेर अनि त्यस पछाडि यसलाई कोही पर्यटक जस्तो बनाउनु पाऊ भन्ने कुरो यस्तै लागिरहेको छ हाम्रो मनमा। यो ठाउँलाई हामीले पर्यटकीय क्षेत्र बनाउने एउटा एकदम यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउने र यो ठाउँको विकासको लागि कुनै ठाउँको पनि विकास हुनको लागि त्यो ठाउँमा केही न केही चिज हुनुपर्छ त्यही चिज हामीसँग भएको चिजले हामीले यसलाई केही न केही गरेर सदुपयोग गरेर यो ठाउँलाई बनाउने भन्ने हाम्रो एउटा हामी युवाहरू यसमा चाहिँ लागि परिरहेका छौँ। स्थानीयवासी ललित राणा मगरले यस स्थानलाई सडक सञ्जालसँग जोड्न सकेमा विकासका आयामले छुने बताए। पर्यटकीय रमणीय स्थल बनाउनको लागि यहाँ सबभन्दा पहिला विकासको पूर्वाधारसँगै पहिला सडक आउनु पर्यो। ओडा नम्बर 3 रहेको अर्को पर्यटकीय स्थानको नाम हो रातो दरबार। कसै कसैले यसलाई रातो पहाड पनि भनेको पाइन्छ। दरबारको आकारमा रहेको अग्लो ढुङ्गा र माटाको पहाड कहिलेदेखि भयो भन्ने यकिन जानकारी कसैलाई छैन। कर्णाली नदीको किनारमा रहेको यो अग्लो रातो दरबार पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिन्छ। यो रातो दरबार यस्तो छ भने पर्यटक खोर्साइदिएको भए हामी खुसी हुन्थ्यौँ सर। परम्परा यहाँको यो संस्कृति अनि संस्कारले मलाई हेर्दाखेरि एकदम राम्रो लाग्छ र यो खोला नालालाई बनाए जस्तो पनि लाग्दैन र अनि यहाँको यो पानीले गर्दा भयो यस्तो भएको पनि जस्तो लाग्दैन अनि अटोमेटिक बनिएको जस्तो छ। यहाँका स्थानीयवासीले यस दरबारको संरक्षणको अभावमा प्रचार प्रसार हुन नसकेको बताए। नदीहरू धेरै बगिराख्ने नदीले बगाइराख्ने छ त्यसलाई अलि रोकथाम गर्न र अलिक केही राम्रो बनाउन उद्देश्य गर्नको लागि के होला अब त्यो सजिलो अब अरू आएर हेरिदिएको भए यस्तो गरे राम्रो हुन्छ भन्ने खालको अलिक जान्ने बुझ्ने मान्छेले बनाइदिएको भए भनिदिएको भए अलिक बाटो लगाएको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। बेतानमा रहेको अर्को पर्यटकीय स्थलको नाम हो तिनचोला। करिब 2023 बेतानको मौरी वनमा तिनचुला भएको पत्ता लागेको स्थानीयवासीले बताए। यो तिनचुला मानिसले नबनाई धेरै पहिले भगवान राम र सीताले भात पकाएर खाएको हुन सक्ने स्थानीयवासीको भनाइ छ। बुढाहरूले भन्थे यो चाहिँ पहिला रामहरू अथवा उनीहरू यो के सीताहरूले चाहिँ बनाएको हो अरे भन्ने कुरा गर्नुहुन्थ्यो। सीता र रामहरू अब जस्तै वनवास हुने बेला चाहिँ यसो घुमफेर गर्ने बेला भात पकाएर खाएर गए जस्तो मान्छौँ। चौकुने गाउँपालिकाको ओडा नम्बर 4 साबिकको बिझौरा गाविस हो। यस ओडामा रहेका पर्यटकीय तथा धार्मिक स्थानहरूमा कर्णाली नदीको छेउमा रहेको जिराघारी कुण्ड र बासुधारा रहेका छन्। यो संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। यी स्थानहरूलाई संरक्षण र प्रवर्धन गर्न सकेमा आन्तरिक आयमा वृद्धि हुनुका साथै आन्तरिक र बाह्य पर्यटकको आगमन समेत हुने
देखिन्छ। छहरा एकदम राम्रो देखिनलाई, एकदम पर्यटन क्षेत्र, एकदम बस्नलाई, माथि एउटा समतल भएको एउटा खेत र त्यसैबाट माथिबाट चाहिने आएको मूल, त्यहाँबाट चाहिँ एकदम तल झरना झरेको एकदम सो देखिने, त्यो गाउँको एउटा चाहिने सो, यो गाउँलाई सो बनाउने एउटा त्यो पनि छ। र अर्को एउटा यो पुरापूर्वकालबाटै नै त्यस्तै आफै त्यस्तै प्राकृतिकले बनेको एउटा यो कुण्ड भन्ने ठाउँ छ, त्यस्तो एकदम तल पानी भएको माथि नबग्ने, तल तलै बगेर त कहाँ जान्छ त्यो ठेगाना छैन, त्यसको एउटा पुरा गोल आकारको एउटा इनार जस्तो ठुलो खाले त्यस्तो किसिमको छ। यस ओडामा रहेको अर्को पर्यटकीय स्थान हो वासुधारा, जुन हेर्नको लागि निकै मनमोहक र रमणीय रहेको छ। ओडा नम्बर 4 को घना जङ्गलको बीचमा रहेको
गाउँपालिकाको बैठकमा समेत कुरा भइरहेको र यसको थप प्रवर्धनको लागि अध्ययन भइरहेको बताइएको छ। धुकाने छहराबाट विद्युत उत्पादन गर्न सकिनुका साथै नजिकै रहेको कर्णाली नदीमा सैर गर्ने पर्यटकको लागि महत्त्वपूर्ण पर्यटकीय स्थान बनाउन सकिने देखिन्छ। यसको सम्भावना भनेको धेरै छ। यसबाट अब एउटा जलविद्युत निकाल्न सकियो भने सबै समग्र गुठुलाई बत्ती पुग्ने खालको पानी यसमा देखिन्छ। अर्को कुरा अब जुम्लाको रारादेखि आउने पर्यटकहरूलाई यहाँ एउटा विश्राम गर्न मिल्ने ठाउँ कटेज सटेज र खाने बस्नेको व्यवस्था गर्न सकियो भने विश्राम गर्ने र यहाँदेखि नै सिधै तपाईँको घाटगाउँ यो बेतान बिजौरा बेतान लगाउँ हुँदै गुगलकुण्डा डोटीको सिमाना घुम्दै गएर घाटगाउँको दोभानमा त्यहाँ चाहिँ पर्यटकहरू अवतरण गरेर फेरि पुनः त्यहाँबाट बाटो चाहिँ क्लियर गरिसकेपछि गाडीबाट फेरि यसै ठाउँमा ल्याएर खसालेर यहीँबाटै फेरि चाहिँ ऱ्याफ्टिङ गर्ने व्यवस्था गर्न सकिने खालको धेरै आम्दानीको स्रोतहरू हुने खालको चाहिँ देखिन्छ अहिले आम्दानी। यस छहरामा पानी खस्दा धुवा निस्कने हुँदा यस छहराको नाम धेरै पहिलेदेखि नै धुकाने छहरा राखिएको हो। बुढापाकाले भनौँ यहाँको भनौँ राम्रो भनौँ छहरा देखेर राम्रो भनौँ एउटा माथिबाट खसेर एकदम भनौँ ठुलो छहरा हुँदाखेरिमा धुकाएर एकदम छरछराउँदो पानी तल खस्यो हुनाले त्यस कारणले धुकाने छहरा भनियो। यो छहरासम्म आउनको लागि सडक सुविधा भएको भए यो छहरा हेर्न आउने पर्यटकको संख्यामा वृद्धि हुने स्थानीयवासीको भनाइरहेको छ। छिमेकी जिल्ला रहेको कैलालीबाट जोडिएको बाटोबाट ल्याएर पर्यटकहरूलाई यहाँ झारिकन अझ फेरि पुनः उतै मिलन गर्ने किसिमको एउटा यो बाटो परेकोले यो बाटो छिटोमा छिटो निर्माण र खोदान गरिदिएको भए भन्ने हामीलाई ठुलो आशा गरिरहेका छौँ। चौकुने गाउँपालिकाको ओडा नम्बर 7 पनि विभिन्न धार्मिक तथा पर्यटकीय स्थानहरू रहेका छन् जहाँ मन्दिर पानीको मुहान र पिकनिक स्थानहरू रहेका छन्। भैरव स्थान डाब एउटा त्यहीँ यहाँ रहेको छ भने अर्को छ जुम्ल्यामल जलाधार क्षेत्र यो चाहिँ चौकुने 7 साबीको 5 जुम्ल्यामल भन्ने ठाउँमा पर्दछ। जबदेन लालजाडी क्षेत्रभित्र जबदेन भन्ने ठाउँ छ यो पर्यटकीय क्षेत्र सम्भाव्य पर्यटकीय क्षेत्र छ। यहाँ चाहिँ प्रत्येक पिकनिक त्यहीँ नै खाने गर्दछन् र अर्को छ यहाँ चाहिँ यो मालिका
यसमा हजुर तरु अन्तरीको दाल खाएको भात खाएको तर यहाँको बालुवा खाएको पनि उत्तम होला भन्ने जस्तो लाग्यो। छन् त छन् मन्दिर यहाँका जसो अन्त छैन तर यही मन्दिरमा शक्ति पनि छ हजुर। मेरा बाहुलाउने आयो र सर्प झुङ्गी टट्काएर फाले भने फेरि मन्दिर भित्रै आइयो मलाई के गरेन। समाजसेवी कविराम खनालले आफ्नो सोचाइ पुगोस् भनेर शिव मन्दिरमा पूजा गर्ने गरेको बताए। विशेष गरी अब आफ्नो सोचेको पुगोस् भन्ने धार्मिक पुग्छ भन्ने धार्मिक विश्वास रहँदै आएकोले विशेष गरी विभिन्न पर्वहरूमा पूजा आजा गर्ने गरिन्छ। यस स्थानमा धेरै पहिले सानो मन्दिर भएको र उक्त मन्दिरलाई बाढीले बगाएको स्थानीय बासीको भनाइ छ। त्यति बेलादेखि नै यस मन्दिरको बिस्तारै बिस्तारै विकास भएको स्थानीयवासीले बताए। यो अहिलेको यो मन्दिर नभएर यसैको दक्षिणपट्टि एउटा सानो मन्दिर थियो पछि गएर अब त्यसको विकास हुन सकेन सबै मान्छेहरू जागरुक पनि भएनन् विकास हुन नसक्दा बिचमा बाढीले त्यसलाई भत्कायो र त्यो त्यत्तिकै रह्यो अनि केही वर्ष त्यत्तिकै रहिसकेपछि त्यति बेला लालबहादुर बुढा यहाँको वडा अध्यक्ष हुनुहुन्थ्यो उहाँको पहलमा यो फेरि चाहिँ हुनुपर्छ जस्तो हाम्रो अध्यक्ष अहिले लागिरहनु भएको छ त्यस्तै उहाँको मनमा पनि आएर यहाँ मन्दिर बनाउनुपर्छ भन्ने उहाँको जिज्ञासा भएर यहाँ मन्दिरको स्थापना भयो। त्यही बेलादेखि नै यो लगभग तीव्र गतिमा नभए पनि कछुवा गतिमा बढिरहेको छ त्योभन्दा पछि यो भत्किन पाएको छैन। अहिले शिव मन्दिरमा जुनसुकै जात र धर्मको लागि समेत पूजा गर्न खुला रहेको छ। अहिले यहाँ आउने पूजा गर्ने र आशिष लिन भक्तजनहरू आउने गर्दछन्। शिवजीको पूजा गर्छौँ हामी हाम्रो कल्याण होस् भनेर पूजा गर्छौँ हाम्रो राम्रो होस् हाम्रो गाउँठाउँ राम्रो होस् हाम्रो बुद्धि राम्रो होस् भनेर पूजा गर्छौँ सर। यस ओडामा रहेको अर्को पर्यटकीय स्थान
गाउँपालिका भएकाले यो गाउँपालिका विकास तीव्र गतिमा अघि बढ्ने देखिन्छ। यो गाउँपालिका विशेष गरेर तिनतिर कर्णाली नदीले घेरेको सम्भावनी सम्भावनाले बोकेको क्षेत्र पनि हो र यहाँ भौगोलिक विकटता र बाटो विद्युत अभावका कारण यहाँ धेरै विकासहरू हुन सकिरहेको छैन। सो अन्तर्गत त्यो हुँदाहुँदै पनि यहाँको धार्मिक अथवा पर्यटकीय क्षेत्रहरूका सम्भावनाहरू अधिक छन्। यस गाउँपालिकाका महिलालाई सशक्त र चेतनशील बनाउनको लागि महिला सशक्तिकरणको लागि विभिन्न योजना नै बनाएर लागू गर्ने प्रयास भइरहेका छन्, जसले गर्दा महिला सशक्त बन्दै समाज परिवर्तनमा महत्त्वपूर्ण कार्य गर्न सक्दछन्। महिलाहरूलाई यदि सशक्तिकरणको बाटोमा हामी